Hello. आदरणीय आमन्त्रित अतिथिगण सम्पूर्ण हाम्रा आदरणीय विशिष्ट पाहुनाहरू सम्पूर्ण अभिभावक ज्यूहरू र सम्पूर्ण हाम्रा प्यारा विद्यार्थी भाइबहिनीहरू सबैमा सर्वप्रथम म यस दिव्य ज्ञान स्कुलको कराँतेको एकजना प्रशिक्षक र यहाँको एउटा एक्टिभ टिचरको हैसियतले सबैमा नमस्कार टक्र्याउन चाहन्छु। विगत केही समयदेखि केही समय अगाडिदेखि दिव्य ज्ञान स्कुलले एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजको रूपमा पढाइलाई मात्रै इन्क्लुड नगरिकन एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि इन्क्लुड गर्ने गर्दछ। त्यही कार्यक्रमको सिलसिला स्वरूप दिव्य ज्ञान स्कुलले कराँते नेपाल सिन क्योकुसिन कराँतेको प्रशिक्षण सुरुवात गरेको छ। त्यो सिन क्योकुसिन कराँतेको एकजना प्रशिक्षक म पनि हुँ, म सुभाष केसी। यहाँहरू सबैलाई आज हाम्रो सिन क्योकुसिन कराँते परिवारको तर्फबाट एउटा गजबको डेमोन्स्ट्रेसन देखाउँदैछौँ। कराँते के हो, यसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको कराँते खेलाडीहरूको कतिसम्म मनोबललाई उच्च बनाउँछ र यसले हामीलाई कतिसम्मको शक्ति प्रदान गर्छ, यो कुराको उत्कृष्ट नमुना आज हामी तपाईँहरूको माझमा पेस गर्नेछौँ। आशा छ यो डेमोन्स्ट्रेसनको अवधिभर यहाँहरू सबैले साथ दिनुहुनेछ। र खेलकुद राष्ट्रको लागि हो, राष्ट्रको लागि खेलकुद र सम्पूर्ण नेपालीहरूको स्वास्थ्यको लागि खेलकुद, देशलाई चिनाउने एउटा देशको इज्जत मान र प्रतिष्ठालाई चिनाउने अगाडि बढाउने एउटा उत्कृष्ट माध्यम भएको छ खेलकुद। त्यसै भएको कारणले अब म कार्यक्रमलाई ढिलो नगरिकन आजको यस डेमोन्स्ट्रेसन कार्यक्रमको नेतृत्व गर्दै आदरणीय रोहित दियाली गुरु तपाईँ हाम्रो बिचमा आउँदै हुनुहुन्छ। कृपया, खेलाडी भनेको राष्ट्रका गहना हुन्, धेरै मेहनत गरेपछि मात्रै एउटा असल खेलाडी भइन्छ। कृपया जोरदार तालीले यहाँहरूले स्वागत गरिदिनु होला। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछौँ हामी। तपाईँहरूको ताली नै हाम्रो लागि इनर्जी हुनेछ, ऊर्जा हुनेछ, आज ऊर्जा पोखिनेछ र हामी डेमोन्स्ट्रेसनका लागि हाम्रा साना साना भाइ बहिनीहरू तयार भएर बसेका छन्। उनीहरूको यो शक्ति, उनीहरूको यो मनोबललाई सम्मान गर्दै आदरणीय रोहित दियाली गुरुजीको नेतृत्वमा अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछौँ। तपाईँहरूकै बिचमा यो राष्ट्रका खेलाडीहरू, भविष्यका सन्ततिहरू, यो देशको नाम चिलाउने खेलाडीहरू उपस्थित भएका छन्। उहाँहरूको लागि, हौसलाको लागि कृपया जोरदार ताली बजाइदिनु होला। तालीमा कुनै कन्जुसाइ नरहोस्, उहाँहरू नै हो भोलिका राष्ट्रका कर्णधार, यो देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने खेलाडीहरू, उहाँहरूको सम्मान स्वरूप कृपया।
कृपया यहाँ को ताली कमी नरहोस् भाई बहनी अब अर्क चरण में कार्यक्रम को अर्क चरण में यह फट्टा फोड़ने कार्यक्रम उन्नीर को पावर को अलीसम सिके कला को उत्कृष्ट प्रदर्शन होते यहाँ यहाँ को ताली को अपेक्षा कर कृपया अब इस संगसंगे यहाँ पांचवटा चरण में रहकर टाइल को ब्रेक करने कार्यक्रम भी भाई बहनी विभिन्न कार्यक्रम देखा कराते एउटा परिचित बनाने कोशिश कर कृपया जोरदार ताली यहाँ को कराते अनुशासन हो कराते गतिशीलता हो नाइस जोरदार ताली कृपया यो उनीहरुको अनुशासन र अहिलेसम्म सिकेको मेहनतको परिणाम स्वरूप हो भाई बहनीहरु निकै बलिया र निकै अनुशासित भएका छन् यो हाम्रो लागि ठूलो उपलब्धि हो र यो ठूलो संस्कार पनि हो हाम्रो लागि कृपया यहाँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु अब कार्यक्रम को अर्क चरण में हामी यो विभिन्न चरण में तहहरुमा रहेको टाइल ब्रेक गर्दै छौं आदरणीय भाइस प्रिन्सिपल चतुर्भुज महाजुजीले टाइल वितरण प्रदान गर्नु भएको छ अब विद्यार्थी भाई बहिनीहरुको यो उत्कृष्ट चरण में रहेको टाइल ब्रेक गर्ने कार्यक्रम छ कृपया जोरदार ताली यहाँहरुको ताली को कमी नरहोस् विद्यार्थी भाई बहिनीहरुको उत्साह र भविष्यका खेलाडीहरुको जोश हो यो उत्साह कृपया जोरदार ताली जोरदार ताली कृपया वास्तव में यही हो कराते को जोश र यही हो कराते ले सिकाउने अनुशासन र पावर कार्यक्रम सकिएको छैन यो प्रदर्शन को श्रृंखला जारी नै छ आदरणीय गुरुहरूले विभिन्न तैयारी करें हमीर यो आइस तब देखी राख्वेक पछाड़ी हम टाइल को तहर देखी राख्वेको तो सबला ब्रेक कर हमी एटा सिन क्योंकुशीन कराते को रूप एटा नया इतिहास थप्न गई रह दिव्य ज्ञान स्कूल को प्रांगण में कृपया जोरदार ताली आदरणीय रोहित दियाली गुरुवा यह विभिन्न चरण में रहकर टाइल ब्रेक करने कार्यक्रम छो खेल संसार को उत्कृष्ट नमूना हो खिलाड़ी देखा सकने उत्कृष्ट पहचान हो यो यो बिल्कुलै सामान्य छैन देख्दाखेरि सामान्य देखिन सक्छ सानो गडबडीको कारणले विभिन्न समस्या हुन सक्छन् तर खेलाडीहरु जस्तो सुकै चुनौतीहरु पार गर्दै अगाडि बढ्न तयार हुन्छन् सधैँभरि यही हो खेलाडीको पहिचान यही हो राष्ट्रको गौरव कृपया जोरदार ताली
अब कार्यक्रम को अंतिम चरण में यो खैटो फुटाएर यहाँ को स्वागत करने कार्यक्रम रहेको छ। अब कार्यक्रम को भिन्न नौलो प्रस्तुति यहाँ को प्रस्तुति को लागि तैयार गरेको हामीले धेरै दुख का साथ तैयार गरेको कार्यक्रम रहेको छ। अब यो घैटोलाई फुटाएर यहाँ को स्वागत करने कार्यक्रम छ। कृपया ताली को लागि कन्जुसाई नगरौ। हामी सबैले यहाँ को मनोरंजन को लागि खेल क्षेत्र को विकास को लागि यो हाम्रो एउटा उत्कृष्ट प्रयास हुनेछ र दिव्य ज्ञान स्कूल को इतिहास को एउटा नौलो आयाम नया आयाम हुनेछ। आदरणीय मीन मगर गुरुबाट यो घैटोला फुटाएर यहाँहरुको स्वागत गर्ने कार्यक्रम छ। ओ नाइस, जोरदार ताली कृपया। यो हो कराते, यो हो अनुशासन र यो हो गतिशीलता। आदरणीय मीन गुरुबाट कृपया जोरदार ताली कृपया। हामी विभिन्न चुनौतीहरू पार गर्यौं, विभिन्न अवरोधहरू पार गर्यौं। अब कार्यक्रमको विभिन्न प्रस्तुतिहरू स्वरूप यो आइस ब्रेक गर्ने कार्यक्रम छ। आदरणीय गुरु रोहित दियाली ज्यूबाट यो चारवटा तहमा रहेको आइस ब्रेक गर्ने कार्यक्रम छ। त्यसभन्दा अगाडि हाम्रो एउटा सानो सेल्फ डिफेन्स कसरी गरिन्छ, कसरी सुरक्षित रहने भन्ने विषयमा एउटा ग्रुप फाइटको नमुना प्रदर्शन छ, त्यसलाई पनि अवलोकन गरिदिनु हुन म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हाम्रो एउटा सानो प्रयास यहाँहरूको लागि सिन क्योकुसिन कराते महासङ्घ परिवारको तर्फबाट। सेल्फ डिफेन्स को एउटा प्रस्तुति रहेको छ। आदरणीय गुरु रोहित दियाली ज्यू कृपया जोरदार ताली। एउटा उत्कृष्ट नमुना हो कसरी सुरक्षित रहनु पर्छ भन्ने विषयमा। कृपया जोरदार ताली।
वहाँ सबै को ये प्रस्तुति को लागी हेर्ना लायक प्रस्तुति छ वहाँ को मेहनत र वहाँ को परिश्रम हो हामी सबैले यहाँ को लागी धेरै कार्यक्रम को प्रस्तुति अब हामीसँग दुईटा विशेष कार्यक्रमहरु रहेका छन् धेरै नै रिस्की र धेरै आकर्षक देखिने खालको कार्यक्रमको प्रस्तुति छ यो चारवटा तहमा रहेको आइसलाई ब्रेक गर्ने र सँगसँगै यो टाइललाई ब्रेक गर्ने कार्यक्रम पनि छ आदरणीय गुरु रोहित दियाली ज्यू र सुभाष पोखरेल र आर्यन बाट यो प्रस्तुति तयार हुँदैछ यहाँहरुको जोडदार तालीको पनि अपेक्षा गर्छौं यहाँहरुकै मनोरञ्जनको लागि खेलकुदको विकासको लागि र कराटेको प्रवर्द्धनको लागि हामीले गरेको सानो प्रयास हो यो आदरणीय मित्र सुभाष पोखरेल ज्यूबाट यो दुईवटा तहमा रहेको आइसलाई ब्रेक गर्ने कार्यक्रम छ अब सो दिस इज पावर यही हो कराते र हामीले सिक्ने सिकाउने कुरा यही हो यो हो हाम्रो संस्कार ओ नाइस जोरदार ताली कृपया यो अद्वितीय प्रस्तुति धन्यवाद आदरणीय मित्र सुभाष पोखरेल ज्यूबाट यो दुई तहमा रहेको आइसलाई पनि ब्रेक गर्ने कार्यक्रम छ उहाँको यो इनर्जीको लागि सलाम उहाँहरुको यो प्रस्तुतिको लागि सलाम र सम्मान अर्पण गर्न चाहन्छौँ कृपया यो फुटे सँगसँगै जोरदार तालीको अपेक्षा गर्यौँ हामीले यहाँहरुबाट धन्यवाद धेरै धेरै धन्यवाद यो उत्कृष्ट प्रस्तुतिको लागि अब कार्यक्रमको अन्तिम चरणमा हामी यो कराते डेमोन्स्ट्रेसनको अन्तिम चरणमा छौँ यहाँहरूको साथ र सहयोगको अपेक्षा छँदैछ अब बाँकी दुईवटा भिन्न खालका कार्यक्रम छन् यहाँहरूको प्रस्तुतिको लागि यो आइस ब्रेक गर्ने र पाँचवटा तहमा रहेको यो टाइललाई ब्रेक गर्ने कार्यक्रम छ अब कार्यक्रमको यो अर्को प्रस्तुतिमा यो टाइललाई ब्रेक गर्ने र आइसलाई ब्रेक गर्ने कार्यक्रम रहेको छ कृपया आदरणीय हाम्रो आदरणीय गुरु श्रद्धेय गुरु रोहित दियालीज्यू मञ्चमा
आइपुगिसक्नु भएको छ, उपस्थित हुनुहुन्छ। उहाँले अब यो चारवटा तहमा रहेको आइसलाई ब्रेक गर्ने कार्यक्रम छ। यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछौँ। यहाँहरू सबैले देख्न सक्नुहुन्छ भन्ने मेरो आशा छ, सबैले देखिराख्नु भएकै हुनुपर्छ। सबैलाई ध्यानपूर्वक हेरिदिनको लागि आग्रह गर्न चाहन्छु। वास्तवमा कराते के हो? यसले हाम्रो मनोबललाई शारीरिक र मानसिक रूपले हामीलाई कतिसम्म उत्कृष्ट र पावरफुल बनाउँछ भन्ने कुराको उत्कृष्ट नमुना हुन आउँछ यो। वेरी नाइस, कृपया जोरदार ताली, यहाँहरूको जोरदार ताली। धन्यवाद आदरणीय गुरु रोहित दियालीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु यो अद्वितीय प्रस्तुतिको लागि। अब कार्यक्रमको अझै डेन्जर र अझै भिन्न प्रस्तुति छ। यो टायल, पाँचवटा तहमा रहेको टायललाई आदरणीय रोहित गुरुज्यूले ब्रेक गर्ने कार्यक्रम रहेको छ। एउटा भिन्न प्रस्तुति हो। कृपया जोरदार ताली कृपया हाम्रा खेलाडी साथीहरूले यो उत्कृष्ट प्रस्तुति देखाउनु भएको छ। अब आदरणीय रोहित दियाली गुरुबाट पनि यो प्रस्तुति अगाडि बढ्नेछ। उहाँले आफ्नो टाउकोले हानेर यो सबै टायलहरूलाई फुटाउने कार्यक्रम छ। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म। कृपया जोरदार ताली, यहाँहरूको ताली सँगसँगै कार्यक्रम अगाडि बढ्ने जानकारी गराउन चाहन्छु म। धन्यवाद धन्यवाद यहाँहरूको तालीको लागि। धेरै धेरै धन्यवाद यो क्रान्ति डेमोन्स्ट्रेसनको लागि। यसपछि म नेपालकै चर्चित र प्रथम जादुगर महादेव त्रिपाठीज्यूलाई तयार रहनका लागि अनुरोध गर्छु। धन्यवाद आदरणीय गुरु रोहित दियालीज्यू र हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको टिमलाई। यहाँहरूको प्रस्तुतिको लागि हामीले यस कार्यक्रममा एउटा प्रस्तुति तयार गर्न सक्यौँ, हामीलाई अत्यन्त आभारी छ।
कराते के हो यसले हामीलाई कति सम्म हाम्रो मनोबललाई उच्च बनाउँछ र हामीलाई कति शारीरिक र मानसिक रूपले तयार बनाउँछ जिन्दगीका हरेक दुःख संघर्षलाई सँग जुझ्नको लागि भन्ने कुराको उत्कृष्ट नमूना पेश गर्न सक्यौँ यहाँहरूको साथ र सहयोगको लागि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा दिव्य ज्ञान स्कुलबाट देशभरि चर्चित रहने खालका विभिन्न मेडलहरू लिएर आउने खेलाडीहरू उत्पादन हुने वाचा पनि यहाँहरू माझमा म गर्न चाहन्छु एउटा प्रशिक्षकको हैसियतले यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच हेलो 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 नमस्ते सबै आमा बुवाहरूलाई प्यारेन्ट्सहरूलाई सबै दिदीभाइ साथी मित्रलाई नमस्ते आज हामी चारजना आएका थियौँ आदरणीय दाजु धीरज दाई जानुभयो त्यसै गरी अब हामीसँग लोकदोरीकी यतिखेरको चर्चित गायिका हामीसँग छ हरिमायाजी त्यसै गरी विशालजी हुनुहुन्छ आज दोरी गीतमा नाच्नुपर्छ आफ्नो झल्को आउँछ दोरी गीत भन्ने बित्तिकै आफ्नो देशको भाषाभाषीका गीतहरूमा रमाइलोसँग नाच्नुपर्छ काहीँ नजानु होला जो जान्छ त्यसलाई बुझ्नुभयो नि जादुगरले थाहा पाइसकेछ आफ्नो कुर्सी छोडेर काहीँ नजान सकिन्छ भने जाने बेला कुर्सी पनि लाँदा हुन्छ जसले धेरै बेरसम्म कुर्सीमा बस्छ त्यो कुर्सी एउटा फ्री छ अब हामी स्टेजतिर चढ्दैछौँ यहाँ सम्पूर्ण आदरणीय कम्फू कराएका साथी मित्रहरूले स्टेज पनि राख स्टेज बाँकी राखेको छैन कि छैन त्यो पनि सोध्नु पर्नेछ सबै फुटाएर जानुभयो तर स्टेज चाहिँ छ कि छैन फेरि चढ्ने बित्तिकै बङ्गलाङ लड्ने हो कि ठेगान छैन यो आइसक्रिमहरू तर बरफहरू राख्दा हुन्छ हजुर यसो टाइम टाइममा गऱ्यो भने खाइन्छौँ सुरु गरौँ त हजुर हजुर ढिला भएको बेलामा अलिकति पछि गरौँ सर सर पछि मेरो सिधेपछि गरौँ ल होइन केही हुँदैन मलाई सिसामा नाच्ने मान्छे हामी कहाँ यस्तो माट्यो भने ठ्याक ल सर ओके प्लिज सर स्टेज खाली गर दिदी दिदी एकछिन दिदी पहिला एकछिन ल अहिले सकुला सक्छु अनि ल पहिले कार्यक्रम सक्छु हुन्छ केही छैन फरक छैन ल डोन्ट माइन्ड केही फरक पर्दैन ओके म्युजिक ट्र्याक दसैँ तिहार आयो अब नाच्नुहोस् दुई जोरदारका साथ हामीलाई भन्नुहोस् हँ